प्रधानमन्त्री शेरबहादुर देउवाकै नेतृत्वमा नयाँ सरकार बन्ने नेपाली कंग्रेसका नेताहरूको दाबी। संसदमा प्रभावकारी भूमिका निर्वाह गर्न कंग्रेसका सांसदहरूलाई प्रधानमन्त्री देउवाको निर्देशन। संसदीय दलको चुनावपछि छलफल गरौँला भन्दै प्रचण्डलाई देउवाको पुरानै जवाफ। म अहिले प्रधानमन्त्री बन्दिन, पार्टीमा गर्नुपर्ने काम धेरै छन् भन्दै नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको धारणा। चुनावी परिणामले राजनैतिक बजार भाव महँगियो, अस्थिरता निम्तियो भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। नेकपा एमाले प्रतिपक्षमा बस्ने एमाले उपाध्यक्ष विष्णु प्रसाद पौडेलको धारणा। एमाले पर्सि मंगलबार सांसदहरूलाई प्रशिक्षण दिँदै निर्वाचनको प्रतिवेदन साथै प्रदेश प्रमुखलाई बुझाइयो। अब प्रदेशमा पनि सरकार गठनको बाटो खुल्यो। निर्वाचन सम्पन्न गराउने महँगो भएको कसैले प्रमाणित गरेमा आफूले तत्काल पदबाट राजीनामा दिने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको घोषणा। कंग्रेस नेता विजय कुमार गक्षदार र रेशम चौधरी बीच भेटवार्ता। भारतले न्यायालय भित्रबाटै राष्ट्रपति बनाउने षड्यन्त्र गरिरहेको छ भन्दै नेमकिपाका अध्यक्ष नारायणमान बिजुक्षको आरोप। नेवा विश्वविद्यालय स्थापनामा सहकार्य गरौं भन्दै ललितपुरका मेयर चिरीबाबु महर्जनलाई काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहको प्रस्ताव। सरकारको अनुहार हेरेर मेट्रो आउँदैन, महानगर मिलेर काम थालौं भन्दै चिरीबाबु महर्जनको भनाई। चार जनाले पाए यो वर्षको ललितपुर महानगर गौरव पुरस्कार। पोखरामा 10 संस्करणको लिटरेचर फेस्टिभल पुस 6 गतेदेखि हुने। केपी शर्मा ओली, सिके राउत, गगन थापा लगायतका व्यक्तिहरूको उपस्थिति रहने। छापमा जीप दुर्घटना हुँदा 9 घाइते, 3 अवस्था गम्भीर। खाना पकाउने क्रममा जलेर दाङमा 1 महिलाको ज्यान गयो। विदेशमा रहेका श्रमिकहरूको समस्या तत्काल समाधान गर्न सरकारलाई जी फन्डको दबाव। संक्रमण घटेपछि सरकारले कोरोना विरुद्धको खोप ल्याएन, बुस्टर डोजका लागि ल्याइने। बाजुरामा अनिश्चितकालका लागि यातायात बन्दको घोषणा। साना तथा मझौला व्यवसायी महासंघको अध्यक्षमा हरिभक्त पराजुली चयन। भारतको मधुबनी जिल्लासँग जोडिएको मधेसका 3 जिल्लाहरूको सिमानाका बन्द। केही चर्चित पत्रकारको अकाउन्ट निलम्बन गरेकोमा ट्विटरको चौतर्फी आलोचना। कतारमा भइरहेको फिफा विश्वकपको उपाधिका लागि आज नेपाली समय अनुसार पाउने 9 अर्जेन्टिना र फ्रान्स भिड्ने। गैराती तेस्रो स्थानका लागि भएको प्ले अफमा मरक्कोलाई हराउँदै क्रोएसिया विजयी। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी जाडोमा आगो ताप्दा, हिटर बाल्दा र गिजरको प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नु होला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी .com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रह्लाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्बत 2079 साल पुस 3 गते आइतबार, स्पेसम्म सन् 2022 डिसेम्बर 18 तारिक। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला, विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभव, आज समाचारको सुरुमा नै मैले यहाँहरूमा आज माफी माग्नुपर्छ। हिजोको समाचारमा खास गरी मैले क्रोएसिया भन्नुपर्नेमा अन्यथा भएको रहेछ, कोस्टारिका भएको रहेछ। धेरै साथीहरूले कमेन्ट गर्नुभयो, कतिपयले नकारात्मक कमेन्ट पनि गर्नुभएको छ। यहाँहरूको सल्लाह सुझावले हामी अगाडि बढ्नेछौँ। कहिलेकाहीँ सामान्य मानवीय त्रुटिहरू हुन्छन्, यसलाई क्षमा गरिदिनु होला। समाचारको सुरुमा नै मैले माफ मागेँ र कमेन्टमा नै मैले थाहा पाउने बित्तिकै कमेन्टमा पिन गरेर हामीले राखिदिएका थियौँ कोस्टारिका भनिएको रहेछ, क्रोएसिया हुनुपर्ने ठाउँमा। त्यसकारण आजको समाचारमा सुरुमा नै मैले माफी मागेको छु। हामी सत्य तथ्य निष्पक्ष समाचार यहाँहरूमा आज प्रस्तुत गर्न खोजिरहेका छौँ। त्यसकारण नेपालमा सबैभन्दा धेरै हेरिने समाचारमध्ये समाचार पार्टीलाई तपाईँले विश्वास गर्नुभएको छ। सामान्य मानवीय त्रुटिहरू बाहेक हामीले जानाजान कुनै पनि त्यस्ता गल्ती गर्दैनौँ। कहिलेकाहीँ अन्जान बस हुने गल्तीहरूलाई यहाँहरूले क्षमा गरिदिनु हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र त्यस्ता खालका गल्तीहरूमा हामीले थाहा पाउने बित्तिकै कमेन्ट गरेर पिन गर्छौँ। तलपट्टि तपाईँले कमेन्टमा हेर्न सक्नुहुनेछ, सँगसँगै डिस्क्रिप्सनहरूमा पनि हामीले चेन्ज गरिहाल्छौँ। यो कुरा चाहिँ हामीले यहाँहरूलाई जानकारी गरायौँ। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। प्रधानमन्त्री देउवाकै नेतृत्वमा नयाँ सरकार बन्ने नेपाली कङ्ग्रेसका नेताहरूले दावी गरेको प्रसङ्गबाट।
नेपाली कंग्रेसका नेताहरूले प्रधानमन्त्री शेरबहादुर देउवाकै नेतृत्वमा नयाँ सरकार बन्ने दावी गर्नुभएको छ। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत, नेता विमलेन्द्र निधि लगायतका प्रतिनिधि सभामा निर्वाचित सांसदहरूले संसदमा सबैभन्दा ठूलो दलको हैसियतमा कंग्रेसकै नेतृत्वमा नयाँ सरकार बन्नु स्वाभाविक हुने तर्क समेत गर्नुभएको छ। शनिबार पार्टी सभापति एवं प्रधानमन्त्री देउवाले आयोजना गर्नुभएका सांसदहरूको भेलामा सहभागी हुनुभएका कंग्रेसका प्रवक्ता महतले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि प्रधानमन्त्रीमा इच्छा व्यक्त गर्नु भए पनि सरकारको नेतृत्व कंग्रेसले नै गर्नु स्वाभाविक हुने प्रतिक्रिया दिनुभयो। उहाँले संचारकर्मी माझ आफ्नै पार्टी नेतृत्वको सरकारलाई देशले र जनताले स्वाभाविक रूपमा लिने धारणा समेत राख्नु भएको छ। प्रधानमन्त्री देउवाकै नेतृत्वमा सरकार बन्नेमा कंग्रेस नेता विमलेन्द्र निधि पनि ढुक्क रहनु भएको छ। निधिले भन्नुभएको छ, नेपाली कंग्रेसको नेतृत्वमा गठबन्धनको सरकार छ र हाम्रो चाहना पनि हो र अहिलेसम्मको परिस्थिति जन्य निष्कर्ष पनि हो। प्रधानमन्त्री देउवाकै नेतृत्वमा सरकार बन्छ भन्ने हाम्रो ठम्याई हो, उहाँको भनाइ छ। सांसद दीपक खड्काले कंग्रेसकै नेतृत्वमा सरकार बनाउन गठबन्धन दलहरूबीच सहमति जुट्ने पनि बताउनु भएको छ। कंग्रेस नेताहरूले पार्टी संसदीय दलको नेता चयनमा सर्वसम्मतिको प्रयास हुने र त्यो सम्भव नभए पनि देउवा नै निर्वाचित हुने दावी समेत गरेको जनाइएको छ। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संसदमा प्रभावकारी भूमिका निर्वाह गर्न पार्टीबाट निर्वाचित प्रतिनिधि सभाका सांसदहरूलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री देउवाले पार्टीबाट निर्वाचित प्रतिनिधि सभाका सांसदहरूलाई आफ्नै सरकारी निवास बालुवाटारमा बधाई दिँदै सो निर्देशन दिनुभएको हो। प्रतिनिधि सभामा निर्वाचित सबै सांसदहरूलाई प्रधानमन्त्री देउवाले संसदमा प्रभावकारी भूमिका निर्वाह गर्न निर्देश गर्नुभएको संचार मन्त्री समेत रहनुभएका कंग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको छ। उहाँले कंग्रेसकै नेतृत्वमा गठबन्धन सरकार बन्ने र त्यसमा सबै पक्षलाई समेटेर अगाडि बढ्न आफूले चाहेको पनि उहाँले बताउनुभयो। मन्त्री कार्कीले चाँडै नै सत्तारूढ गठबन्धन दलको बैठक बस्ने र सरकारको नेतृत्व लगायतका विषयमा ठोस छलफल हुने विश्वास समेत व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको भेटवार्तामा प्रचण्डले शक्ति बाँडफाँडका विषयमा छलफल गर्न चाहेको तर देउवाले कंग्रेस संसदीय दलको नेता चयन हुने बेलासम्म पर्खन आग्रह गरेको स्रोतले बताएको छ। माओवादी अध्यक्ष प्रचण्ड अहिलेकै गठबन्धनको नेतृत्वमा सरकार बनाउन र पहिलो पालोमा आफू प्रधानमन्त्री हुन चाहनु भएको छ। त्यसका लागि राष्ट्रपति, प्रधानमन्त्री, सभामुख जस्ता प्रमुख पदको भागबण्डाबारे छलफल गर्न चाहनुहुन्छ। कंग्रेस संसदीय दलको नेता चयनका लागि आगामी साता निर्वाचन हुनेछ। देउवा भने त्यसअघि शक्ति बाँडफाँडबारे छलफल गर्न नचाहेको उहाँ निकट स्रोतले बताएको छ। कंग्रेसमा संसदीय दलको नेता जो चयन हुन्छ पार्टीले सरकारको नेतृत्व गरेको अवस्थामा उही नै प्रधानमन्त्री बन्ने प्रचलन रहेको छ। त्यसकारण प्रचण्डलाई देउवाले पुरानै जवाफ दिनुभयो, संसदीय दलको चुनावपछि छलफल गरौँला। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अहिले नै मन्त्री बन्ने चाहना नरहेको बताउनु भएको छ। महामन्त्री शर्माले सबैले चुनाव जितिसकेपछि मन्त्री बन्ने आकांक्षा राख्ने गरे पनि आफूमा मन्त्री बन्ने कुनै आकांक्षा नरहेको स्पष्ट पार्नु भएको हो। उहाँले पार्टीमा रहेर गर्नुपर्ने कामहरू धेरै रहेकाले मन्त्री बन्न अरूलाई सहयोग गर्ने बताउनुभयो। महामन्त्री शर्माले सरकारमा मन्त्री बन्ने भन्दा पनि दूरदराजमा रहेका आम नागरिकको भावना अनुसार काम गर्ने कुरा आफ्नो पहिलो प्राथमिकतामा रहेको स्पष्ट पार्नु भएको छ। उहाँले कुनै बेला एक्लै दुई तिहाई ल्याएको कंग्रेस मिलेर चुनाव लड्दा समेत 57 सिटमा सीमित भएको भन्दै चुनाव जित्ने बित्तिकै मन्त्री बन्न खुट्टा उचालिहाल्ने बेला नभएको पनि बताउनु भएको छ। महामन्त्री शर्माले अहिले प्रधानमन्त्री को बन्ने भन्ने विषय भन्दा महत्त्वपूर्ण राष्ट्रपति को बन्ने भन्ने रहेको पनि उहाँको भनाइ रहेको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चुनावको परिणामले राजनीतिक बजारलाई महँगो पारेको भन्दै यसले अस्थिरता उत्पन्न गरेको बताउनु भएको छ। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले जनतालाई सही दिशामा डोर्याउन नसक्दा चुनावले गलत नतिजा दिएको बताउनुभयो। उहाँले जनतालाई सचेत गराउन नसक्नु प्रमुख दलको नेताको हैसियतले आफ्नो पनि कमजोरी रहेको बताउनुभयो। उहाँले भन्नुभयो, जनतालाई सचेत गराउन नसक्नु, सही दिशामा लैजान नसक्नु प्रमुख दलको नेताको हैसियत मेरो पनि कमजोरी छ, स्वीकार गर्छु। अब कस्तो सरकार बन्छ भन्ने म 58 वर्ष राजनीति गरेको मान्छेले भन्न नसक्ने अवस्था छ। अहिले सबैभन्दा चर्को महँगी कतै छ भने पोलिटिकल बजारमा छ। पोलिटिकल भाव चर्को छ, यसले स्थिरता दिँदैन, उहाँको भनाइ छ। सत्ता गठबन्धनले आफ्नो संख्या नपुगेर थप अरू दल खोजेर झन् ठुलो गठबन्धन बनाउन खोजे पनि त्यसको आकार प्रष्ट नभएको ओलीले बताउनु भएको छ।
नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले आफूहरू प्रतिपक्षमा बस्ने बताउनु भएको छ। नेकपा एमाले पर्वत काठमाडौँ सम्पर्क मञ्चले गरेको कार्यक्रममा बोल्दै उहाँले एमाले अहिले सरकारमा नजाने बरु प्रतिपक्षमा बसेर काम गर्ने बताउनुभयो। उहाँले पाँच दलीय गठबन्धनले एमालेलाई चौतर्फी घेराबन्दी गर्दा पनि राम्रो मत पाउन सफल भएको पनि बताउनु भएको छ। यसैबीच नेकपा एमाले नवनिर्वाचित सांसदहरूलाई प्रशिक्षण दिने भएको छ। मङ्गलबार काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानको सभाहालमा नवनिर्वाचित सांसदहरूलाई प्रशिक्षण दिने कार्यक्रम तय भएको एमालेका नेताहरूले बताएका छन्। संसदमा पार्टीका तर्फबाट निर्वाह गर्नुपर्ने भूमिका र पार्टी नीतिबारे अध्यक्ष केपी शर्मा ओलीले निर्देशनात्मक प्रशिक्षण दिने तयारी भएको एमाले जनाएको छ। प्रतिनिधि सभामा 78 सिट जितेको एमालेमा 29 जना पहिलोपटक सांसद बनेका छन्। सोमबार समानुपातिक तर्फबाट सांसद भएकाहरूले पत्र बुझ्दैछन्। एमालेमा प्रत्यक्ष चुनावबाट 44 जना र समानुपातिकबाट 34 जना गरी 78 जना प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। निर्वाचन आयोगले गत मङ्सिर 4 गते सम्पन्न प्रदेशसभा सदस्य निर्वाचनको परिणामसहितको प्रतिवेदन 7 प्रदेशका प्रमुख समक्ष बुझाएको छ। आयोगले प्रदेशसभा सदस्य निर्वाचन ऐन 2074 दफा 62 बमोजिम सबै प्रदेशका प्रमुखहरूलाई बुझाएको हो। आयोगका प्रमुख निर्वाचन आयुक्त, आयुक्तहरू, सचिव र सहसचिव सहितको टोलीले सबै प्रदेशका सदरमुकाम स्थित प्रदेश प्रमुखको कार्यालयमा अलग अलग रूपमा प्रतिवेदन बुझाएको हो। प्रतिवेदन बुझाउन प्रदेश नम्बर 1 प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया, गण्डकी प्रदेशमा आयुक्त ईश्वरी प्रसाद पौड्याल, लुम्बिनी प्रदेशमा आयुक्त रामप्रसाद भण्डारी, सुदूरपश्चिम प्रदेशमा आयुक्त डाक्टर जानकी कुमारी तुलाधर, मधेस प्रदेशमा आयुक्त सगुन शमशेर जवरा, बागमती प्रदेशमा सचिव गोकर्णमणि दुवाडी र कर्णाली प्रदेशमा सहसचिव यज्ञ प्रसाद भट्टराईको नेतृत्वमा आयोगको टोली पुगेको थियो। ती टोलीबाट प्रदेशगत निर्वाचनको विवरण पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिएको आयोगका सहायक प्रवक्ता कमल भट्टराईले जानकारी दिनुभयो। प्रदेशसभा सदस्य निर्वाचन ऐन 2074 दफा 62 आयोगले प्रदेशसभा सदस्य निर्वाचनको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली तर्फको निर्वाचन परिणाम सहितको प्रतिवेदन निर्वाचनको नतिजा घोषणा भएको 7 दिनभित्र प्रदेश प्रमुख समक्ष पठाउनु पर्ने व्यवस्था छ। आयोगले गत मङ्सिर 29 गति राष्ट्रपति समक्ष समग्र निर्वाचनको प्रतिवेदन पेश गरेको थियो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन सम्पन्न गराउने महँगो भएको कसैले प्रमाणित गरेमा आफूले तत्काल पदबाट राजीनामा दिने घोषणा गर्नुभएको छ। विराटनगरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले विगतका निर्वाचनभन्दा यसपटकको निर्वाचन सबै हिसाबमा सस्तो रहेको दावी गर्नुभयो। पत्रकार भेटघाटमा प्रमुख निर्वाचन आयुक्त थपलियाले 64, 70 र 74 निर्वाचन सम्पन्न गराउँदा भएको खर्चको तुलनामा अहिले सम्पन्न निर्वाचन खर्चको हिसाबमा महँगो भएको प्रमाणित गरेर देखाउन पनि चुनौती दिनुभयो। थपलियाले आगामी दिनमा निर्वाचन आयोगलाई अझ सशक्त बनाउनका लागि नयाँ कानुन तर्जुमा गरिने पनि बताउनुभयो। उहाँले निर्वाचनमा विदेशमा बस्ने नागरिक रिकलको विषय आयोगलाई सशक्त बनाउन कानुनी रूपमा नै व्यवस्थित गरिने जानकारी दिनुभयो। समानुपातिक तर्फको मत सोचेभन्दा यसपटक कम झरेको आयोगले निष्कर्ष निकालेको भन्दै थपलियाले कम्तीमा नेपाली नागरिकले मतदाता नामावलीमा नाम भएको नागरिकले जुनसुकै स्थानबाट मत खसाल्ने सुविधासहितको व्यवस्था गर्नतर्फ आयोग लाग्ने पनि बताउनु भएको छ। नेपाली कङ्ग्रेसका नेता विजय कुमार गक्षदार र नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी बीच भेटवार्ता भएको छ। डेली बजार कारागारमा उनीहरूबीच करिब 1 छलफल भएको जनाइएको छ। गक्षदारले रेशमलाई भेटेर सोचेभन्दा परिपक्व भएको पाएको बताउनुभयो। उहाँले रेशम चौधरीसँग सहकार्यका लागि आफू तयार रहेको समेत बताउनुभयो। उहाँले थारूको छोरालाई जेलमा कोचेको भन्दै सरकारसँग आपत्ति समेत जनाउनुभयो। उहाँले अध्यादेश प्रमाणीकरण गरेर पीडित थारूहरूको रिहाई गर्नुपर्ने बताउनु भएको छ। त्यसका लागि माइतीघर मण्डलामा धरनामा बस्न आफू तयार रहेको बताउनुभयो। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्षेले भारतले न्यायालयभित्रबाटै राष्ट्रपति बनाउने षड्यन्त्र गरिरहेको आरोप लगाउनु भएको छ। अध्यक्ष बिजुक्षेले खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष बनाए जसरी नै भारतले राष्ट्रपति पनि न्यायालयभित्रबाटै बनाउने प्रयास गरिरहेको उल्लेख गर्दै त्यस विरुद्ध लड्न तयार रहन समेत आह्वान गर्नुभएको छ। भक्तपुर नगरपालिकाको 73 स्थापना दिवसको अवसरमा भएको कार्यक्रममा उहाँले भारतको छायामा मुलुकको कार्यपालिका न्यायपालिका समेत जगटिएकाले त्यसका विरुद्ध देशभक्त शक्तिहरूले सङ्घर्ष गर्नुपर्ने बताउनुभयो। उहाँले प्रधानमन्त्री बनाउने र निर्वाचनमा जिताउने काम समेत अहिलेसम्म भारतको निर्णय अनुसार हुने गरेको जिकिर गर्नुभयो। रासायनिक मल कारखाना देशभित्रै खोल्न आफ्नो पार्टीले पटक पटक दबाब दिए पनि मन्त्रीहरूले भारतसँग थर्कमान भएर सो कार्यलाई अगाडि बढाउन नसकेको उहाँको भनाइ छ। अध्यक्ष बिजुक्षेले भारतले नेपालको जलस्रोत उपयोगको चाबी समेत आफ्नो हातमा लिएको, उद्योग धन्दाहरू निजीकरण गरेर आफ्नो इसारामा चलाएको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालिनले नेवार सभ्यता सम्बन्धी विश्वविद्यालय स्थापना र बागमती नदीको सफाईका लागि सहकार्य गर्न ललितपुर महानगरपालिकासँग प्रस्ताव गर्नुभएको छ। ललितपुर महानगरपालिकाको 104 औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा उहाँले यी दुवै काम काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिका एक्ला एक्लैले गर्न नसक्ने भएकाले सहकार्य अनिवार्य रहेको धारणा व्यक्त गर्नुभयो। मेयर शाहले उपत्यकाको कला संस्कृति र सभ्यता नयाँ पुस्तालाई हस्तान्तरण गर्न र यसलाई अन्तर्राष्ट्रियकरण गर्न पनि नेवार सम्बन्धी विश्वविद्यालय आवश्यक पर्ने बताउनुभयो। ललितपुर महानगरपालिका एकदमै जेठो नगरपालिका भएको हुनाले हाम्रो सम्पदा संस्कृति अथवा नेवा सभ्यता सम्बन्धी युनिभर्सिटीका लागि पनि पहल गरिदिन म यहीँबाट अनुरोध गर्न चाहन्छु, उहाँले कार्यक्रममा भन्नुभयो। त्यसका लागि काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिकाले सहकार्य गरेर गर्न सक्छ। नेवा सभ्यताको अभिलेखीकरणका लागि पनि यो काम महत्त्वपूर्ण हुने भन्दै मेयर शाहले विश्वविद्यालयका माध्यमबाट यहाँका कला कौशल अन्तर्राष्ट्रियकरण गर्न सकिने धारणा व्यक्त गर्नुभएको छ। दुवै महानगरपालिका गर्नुपर्ने अर्को महत्त्वपूर्ण काम बागमतीको स्थायी सरसफाई हुनुपर्ने पनि मेयर शाहले जानकारी दिनुभएको छ। ललितपुर महानगरपालिकाका मेयर चेरीबाबु महर्जनले काठमाडौँ उपत्यकामा अब मेट्रोको विकल्प नरहेको बताउनुभयो। ललितपुर महानगरपालिकाको 104 औं स्थापना दिवसका अवसरमा बोल्दै उहाँले काठमाडौँ उपत्यकामा अब मेट्रोको विकल्प नरहेको बताउनु भएको हो। उहाँले मेट्रो रेल धेरै महँगो छ भनेर पछाडि हट्न नहुने बताउनुभयो। उहाँले अब पनि मोटरसाइकल ल्याएर उपत्यकामा ट्राफिक जाम बढाउनुभन्दा मेट्रो रेल सञ्चालनका लागि आवश्यक तयारी थाल्नुपर्ने बताउनुभयो। उहाँले मेट्रो रेलको विकल्प मोटरसाइकल किमार्थ हुन नसक्ने दावी गर्दै उपत्यकामा मेट्रोको विकल्प नै नरहेको बताउनु भएको छ। मेयर महर्जनले अन्तर्राष्ट्रिय अध्ययन अनुसार पनि 30 लाख जनसङ्ख्या भएको ठाउँका लागि मेट्रो अपरिहार्य रहेको भन्दै ढिला नगरी मेट्रोको आवश्यक तयारी गर्नुपर्ने बताउनु भएको छ। ललितपुर महानगरपालिकाले आफ्नो स्थापनाको 104 औं स्थापना दिवसको अवसर पारेर ललितपुर महानगर गौरव पुरस्कार प्रदान गरेको छ। कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले वरिष्ठ धातुमूर्तिकार राजकुमार साक्य, वरिष्ठ साहित्यकार छत्रबहादुर कायस्थ, प्राज्ञ कालु कुमाली र ललितपुर महानगरपालिकाका पूर्व प्रमुख बुद्धिराज वज्राचार्यलाई ललितपुर महानगर गौरव पुरस्कारबाट सम्मान गर्नुभयो। महानगरभित्रको कला साहित्य र संस्कृतिको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएका व्यक्तिलाई जनै 1 लाख नगदसहित यो पुरस्कारबाट सम्मान गरिएको ललितपुर महानगरपालिकाका मेयर चेरीबाबु महर्जनले बताउनुभयो। कार्यक्रममा प्रधानमन्त्री देउवाले महानगरभित्र उत्कृष्ट करदाताको सम्मान संस्थागत रूपमा जेम्स स्कुल र व्यक्तिगत रूपमा टाँसी तेन्जिङलाई प्रदान गर्नुभएको थियो। 10 औं संस्करणको नेपाल साहित्य महोत्सव अर्थात् लिटरेचर फेस्टिभल पुष 6 गतेदेखि 11 गतेसम्म पोखरामा हुने भएको छ। फेवाताल किनार बाराहीघाटमा हुने फेस्टिभलको आयोजना बुक वर्म फाउन्डेसनले गर्नेछ। 10 औं संस्करणको साहित्य महोत्सवको तयारी अन्तिम चरणमा पुगेको पोखरामा आयोजित पत्रकार सम्मेलनमा नेपाल लिटरेचर फेस्टिभलका निर्देशक निरज भारीले जानकारी दिनुभयो। फेस्टिभलमा विभिन्न देशका लेखक, कलाकार, पत्रकार, साहित्यकारको सहभागिता रहनेछ। महोत्सवमा अघिल्ला संस्करणका झैँ देश विदेशका करिब 200 साहित्यकार, राजनीतिज्ञ, लेखक, पत्रकार, कलाकार, सम्पादक एवं विशिष्ट व्यक्तित्वको उपस्थिति रहने निर्देशक भारीले बताउनु भएको छ। महोत्सवमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, नेताहरू गगन थापा, विश्वप्रकाश शर्मा, सीके राउत, गभर्नर महाप्रसाद अधिकारी, डाक्टर भगवान कोइराला, मास्टर सेफ सन्तोष शाह, पत्रकार एवं लेखक विजय कुमार लगायतको सहभागिता रहने अर्का सदस्य भरत कोइरालाले बताउनु भएको छ। फेस्टिभलको पूर्व सन्ध्यामा कवि नवराज पराजुली र उज्जवल सागरको प्रस्तुति रहने जनाइएको छ। रामेछाप जिल्लाको माकुण्ड गाउँपालिका 6 भुजीमा शनिबार दिउँसो जीप दुर्घटना हुँदा जीपमा सवार 9 जना घाइते भएका छन्। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर छ। जिल्ला प्रहरी कार्यालय रामेछापका अनुसार लिखु तामाकोसी गाउँपालिका 1 दुरागाउँबाट उमाकुण्ड गाउँपालिकाको भुजीतर्फ जाँदै गरेको BA 1175 नम्बरको जीप भुजीको एक राति पहरा फास्तुमा दुर्घटनामा परेको हो। कच्ची सडकको मोडबाट जीप अनियन्त्रित भई करिब 50 मिटर तल भिरमा खसेको हो। गाडीमा यात्रा गर्ने सबै घाइते भएका छन्। घाइतेमध्ये लिखु तामाकोसी गाउँपालिका 1 दुरागाउँका वडा सदस्य विमल सुनवार, त्यही गाउँका विमला सुनवार र राजकुमार थापालाई हेलिकप्टर मार्फत काठमाडौँ पठाइएको छ। उनीहरू 3 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय रामेछापका प्रवक्ता राजु प्रसाद ढकालले जानकारी दिनुभएको छ। दाङको तुलसीपुरमा खाना पकाउने क्रममा जलेर 1 महिलाको ज्यान गएको छ। तुलसीपुर उपमहानगरपालिका 11 मोतीपुर निवासी 59 वर्षीय वसन्ती कुमालको जलेर ज्यान गएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। जलेर घाइते कुमालको कोहलपुर मेडिकल कलेजमा उपचारका क्रममा शनिबार दिउँसो ज्यान गएको प्रहरीले जनाएको छ। शुक्रबार बेलुकी 7 बजेतिर आगोले पोल्दा कुमालको कम्मरदेखि तलको अधिकांश भाग जलेको थियो। घाइते कुमालको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा प्रारम्भिक उपचारपछि थप उपचारका लागि नेपालगञ्ज रेफर गरिएको जनाइएको छ।
नेकपा एमालेमा आबद्ध श्रमिकहरूको संगठन नेपाल ट्रेड युनियन महासंघ जीफन्डले वैदेशिक रोजगारीमा गएका श्रमिकहरूको समस्या समाधान गर्न सरकारलाई दबाब दिएको छ। अन्तर्राष्ट्रिय प्रवासी श्रमिक दिवसको अवसर पारेर काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै जीफन्डका अध्यक्ष विनोद श्रेष्ठले विदेशमा गएका श्रमिकहरूको समस्या समाधान गर्न सरकारलाई दबाब दिनुभएको हो। उहाँले देशको अर्थतन्त्र रेमिटेन्सको भरमा चलेको तर रेमिटेन्स पठाउनेहरूको समस्याबारे भने सरकार गम्भीर नभएको प्रति आक्रोश समेत व्यक्त गर्नुभएको छ। अध्यक्ष श्रेष्ठले वैदेशिक रोजगारीमा जानका लागि आफ्नो दक्षता वृद्धि गर्न श्रमिकहरूलाई पनि आग्रह गर्नुभयो। वैदेशिक रोजगारीमा जानेहरूको संख्या बढ्दै गएको उल्लेख गर्दै उहाँले देशभित्रै रोजगारीको अवसर सृजना गर्न पनि सरकारको गम्भीर ध्यान आकर्षण गराउनुभयो। कोरोना भाइरसको संक्रमण घट्दै गएपछि सरकारले खोप आयात गरेको छैन। संक्रमण घट्दै गएको र खोप मौजदात नै रहेकाले सरकारले 3 महिनादेखि कोरोना भाइरस विरुद्धको खोप नल्याएको हो। संक्रमण घट्दै गएको र खोपको माग पनि कम भएपछि नल्याइएको स्वास्थ्य सेवा विभाग आपूर्ति व्यवस्थापन शाखा प्रमुख डाक्टर सुरेन्द्र चौरसियाले बताउनु भएको छ। कोरोना संक्रमण कम हुँदै जानु, खोप लगाउनेको संख्या कम हुनु र आवश्यक परेमा खोप मौजदात नै रहेकाले थप खोप नल्याइएको उहाँको भनाइ छ। अहिले संक्रमण दर 1% भन्दा पनि कममा रहेको छ। अन्तिम पटक गएको भदौ 27 गते भ्याक्स मार्फत 24,99,940 मात्रा खोप ल्याइएको थियो। त्यस यता सरकारले खोप ल्याएको छैन। अहिले प्रदेश र जिल्लाबाट पनि खोपको माग नभएको उल्लेख छ। नेकपा एमाले निकट अनेरासोमी बाजुराले अनिश्चितकालका लागि यातायात बन्दको घोषणा गरेको छ। प्रेस विज्ञप्ति जारी गर्दै यातायात बन्दको घोषणा गरिएको अनेरासोवीले जनाएको छ। अनेरासोवी केन्द्रीय कमिटी सचिवालय सदस्य चेतन अयडीका हत्यारालाई 1 महिना बित्नै लाग्दा समेत प्रहरले पक्राउ गर्न लापरवाही गरेको भन्दै छानबिनमा दबाब दिन यातायात बन्द गरिएको अनेरासोवीले जनाएको छ। विद्यार्थी नेता चेतन अयडीको न्यायका लागि आन्दोलन जारी रहने पनि अनेरासोवी बाजुराले जनाएको छ। साथै उक्त न्यायको आन्दोलनमा सम्पूर्ण जिल्लावासीहरूले सहयोग गरिदिन पनि अनेरासोवी बाजुरा अनुरोध गरेको छ। साना तथा मझौला व्यवसायी महासंघ नेपालको नयाँ नेतृत्वमा पर्यटन व्यवसायी हरिभक्त पराजुली चयन हुनुभएको छ। विराटनगरमा भएको महासंघको 19 वार्षिक साधारण सभा एवं 5 राष्ट्रिय महाधिवेशनले पराजुलीलाई निर्विरोध निर्वाचित गरेको हो। निर्वाचित भएपछि अध्यक्ष पराजुलीले संस्थाप्रति आफू सदैव लागि पर्ने बताउनुभयो। उहाँले संस्थालाई अझमाथि लैजान आफूले सकेको साथ र सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। अध्यक्ष पराजुलीले व्यवसायीहरूका बैंकिङ तथा वित्तीय समस्याहरूलाई पहिलो प्राथमिकतामा राखेर काम गर्ने बताउनुभयो। महासंघको सह अध्यक्षमा इनु पौडेल, वरिष्ठ उपाध्यक्षमा रामकेशर विष्ट लगायतका 27 पदाधिकारीहरू निर्विरोध निर्वाचित भएको जनाइएको छ। भारतको बिहार राज्यको मधुबनी जिल्लासँग जोडिएका मध्य प्रदेशका 3 जिल्लाहरूको सीमा नाका गएरातीदेखि 72 घण्टाका लागि बन्द गरिएको छ। सिराहा, सप्तरी, महोत्तरी लगायतका जिल्ला समेत भारत बिहारको मधुबनी जिल्लाको सीमासँग जोडिएका छन्। मधुबनी जिल्ला अन्तर्गतको नगरपालिकामा पुस 3 गते अर्थात् डिसेम्बर 18 तारिकमा चुनाव हुने भएकाले सीमा नाका 72 घण्टाका लागि बन्द गरिएको हो। जिल्ला प्रशासन कार्यालय धनुषाली 72 घण्टाका लागि सीमा नाका बन्द भएकाले आवश्यक सहयोग एवं समन्वयका लागि सीमावर्ती पालिकाहरूलाई निर्देशन दिएको जनाइयो। केही चर्चित पत्रकारहरूको अकाउन्ट निलम्बन गर्ने ट्विटरको कदमको चौतर्फी विरोध भएको छ। न्युयोर्क टाइम्स, सिएनएन र वासिङटन पोस्ट लगायत ठुला अन्तर्राष्ट्रिय सञ्चार माध्यमका पत्रकारहरूको अकाउन्ट ट्विटर कम्पनीले निलम्बन गरिदिएको छ। यो कदमको युरोपेली युनियन र संयुक्त राष्ट्रसङ्घले विरोध गरेका छन्। संयुक्त राष्ट्रसङ्घले मिडिया र पत्रकारलाई खेलौना नसम्झन र स्वतन्त्रताको सम्मान गर्न आग्रह गरेको छ। संयुक्त राष्ट्रसङ्घका उपसचिव मेलिसा फ्लेमिङले ट्विटरले आफूलाई आलोचना गरेर समाचार लेखेकै भरमा अकाउन्ट नै निलम्बन गरिनु खेदजनक कार्य भएको बताएका छन्। स्वतन्त्र प्रेस लोकतान्त्रिक समाजको आधारशिला र विकृति विरुद्धको लडाईँको एक प्रमुख उपकरण भएकाले यसलाई सम्मान गर्न उनले आग्रह गरेका छन्। युरोपियन युनियनले भने ट्विटरमाथि प्रतिबन्धको धम्की दिएको छ। युनियनका आयुक्त भेरा जावरोभाली ट्विटरका मालिक एलन मस्कले मन परेको मूल्य चुकाउनु पर्ने चेतावनी दिँदै प्रतिबन्धको बारेमा छलफल भइरहेको बताएका छन्। मस्कले आफ्नो र आफ्नो कम्पनीको आलोचना गर्नेहरूप्रति शत्रुतापूर्ण व्यवहार गरेको भन्दै आलोचना बढ्दै गएको हो। अघिल्लो महिना 44 अर्ब डलरमा ट्विटर खरिद गरेपछि एलन मस्क पछिल्लो समय विवादमा तानिँदै आएका छन्। मोरक्कोलाई 2-1 गोलको नतिजामा पराजित गर्दै क्रोएसिया कतारमा जारी फिफा विश्वकप 2022 तेस्रो भएको छ। खालिफा रङ्गशालामा सम्पन्न तेस्रो स्थानको प्लेअफमा मोरक्कोलाई हराएसँगै साबिक उपविजेता क्रोएसियाले विश्वकप 2022 काँस्य पदक जितेको हो। क्रोएसियालाई जित दिलाउन जोस्को भार्डियोल र मिसलाभ ओर्सिचले गोल गरेका थिए। मोरक्कोका अशरफ दारीले 1 गोल गरे। खेलको 7 मिनटमा भार्डियोलले गोल गर्दै क्रोएसियालाई सुरुवाती अग्रता दिलाएका थिए। त्यसको 2 मिनट नबित्दै मोरक्कोका द्वारीले बराबरी गोल फर्काए। पहिलो हाफ सकिन 3 मिनट बाँकी रहँदा ओर्सिचले गोल गर्दै क्रोएसियाको अग्रता 2-1 बनाएका थिए। सोही अग्रतालाई खेलको अन्त्यसम्म कायम राख्दै क्रोएसियाले शानदार जित निकालेको हो।
कतारमा भइरहेको फिफा विश्वकप 2022 फुटबलको फाइनलमा आज बेलुका नेपाली समय अनुसार पाउने 9 बजे फ्रान्स र अर्जेन्टिना उपाधिका लागि भिड्दैछन्। बुधबार राति भएको दोस्रो सेमी फाइनलमा मरोक्कोलाई हराउँदै फ्रान्सले फाइनलमा अर्जेन्टिनासँगको भेट पक्का गरेको हो। साबिक विजेता समेत रहेको फ्रान्सले मरोक्कोलाई 2-0 हराएको हो। अर्जेन्टिनाले भने पहिलो सेमी फाइनलमा क्रोएसियालाई 3-0 हराएको हो। फ्रान्स र अर्जेन्टिना बीचको फाइनल खेल लुसिल स्टेडियममा आज राति 8:45 बजे सुरु हुनेछ। सन् 2018 विश्वकपको राउन्ड अफ 16 फ्रान्स र अर्जेन्टिना बीच प्रतिस्पर्धा भएको थियो। उक्त खेलमा फ्रान्सले अर्जेन्टिनालाई 4-3 अन्तरले हराएको थियो। हालसम्म फ्रान्स र अर्जेन्टिनाले समान 2 पटक विश्वकपको उपाधि हात पारेका छन्। यसपालि विश्वकप कसले जित्ला कृपया कम्तीमा एउटा चाहिँ कमेन्ट गरिदिनु होला। फ्रान्स अथवा अर्जेन्टिना कसले जित्छ, तपाईँको सपोर्ट कसलाई हो, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले जाडोमा आगो ताप्दा हिटर बाल्दा वा गिजरको प्रयोग गर्दा अप्नाउनु पर्ने सावधानीको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनु पर्छ, किनकि धेरै त्यस्ता घटनाहरू भएका छन्। आगो ताप्दा हिटर बाल्दा र गिजरको प्रयोग गर्दाखेरि अकल्पनीय दुर्घटनाहरू भएका समाचारहरू हामीले प्रसारण गर्नुपर्छ। त्यसका लागि केही हदसम्म जनचेतना होस्, उहाँहरूलाई जानकारी होस् भनेर हामीले यो हेल्थ टिप्स प्रस्तुत गरेका छौँ। त्यसकारण कृपया सबैलाई फेसबुक ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। जाडोमा आगो ताप्दा हिटर पाल्दा वा गिजरको प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीहरू। जाडोयाममा शरीर वा कोठालाई न्यानो बनाइराख्न आगो ताप्ने, हिटर बाल्ने, गिजरको प्रयोग गर्ने लगायतका उपायहरू गरिए पनि पर्याप्त सावधानी नअपनाउँदा अप्रिय घटनाहरू हुने गरेका छन्। त्यसैले यस्ता कार्य गर्दा सावधानीका विभिन्न उपायहरू अपनाउन सकिन्छ। हावा ओहोर दोहोर हुने ठाउँ वा कोठामा मात्र आगो ताप्ने, हिटर बाल्ने वा गिजर प्रयोग गर्ने गरौँ। कोइलाजन्य स्रोतबाट सकेसम्म आगो नतापौँ। आगो ताप्दा वा हिटर बाल्दा कागज कपडा जस्ता छिटो जल्ने खालका सामग्री नजिकै नराखौँ। आगो तापिसकेपछि त्यसलाई पूर्ण रूपमा निभाउने गरौँ। हिटरको प्रयोग गर्दा समय समयमा चलिरहेको हिटरलाई बन्द गर्ने गरौँ। सुत्नु अघि अनिवार्य रूपमा हिटर निभाउने गरौँ। गिजरको मुख्य मेसिनलाई बाथरुम बाहिर खुल्ला ठाउँमा जडान गरौँ। गिजर खोलेर लामो समयसम्म बाथरुममा बस्ने नगरौँ। दर्शक महानुभाव, छोटो तर अत्यन्त महत्त्वपूर्ण सबैलाई काम लाग्ने यो हेल्थ टिप्स हामीले प्रस्तुत गर्यौँ। तपाईँलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो यो अभियान समाचारको अन्त्यमा जहिले पनि हामीले हेल्थ टिप्स दिँदै आएका छौँ, यो अभियान तपाईँलाई कस्तो लागेको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि कृपया आफ्नो फेसबुक ट्विटर लगायतका सामाजिक सञ्जालमा यो भिडियोलाई सक्दो सेयर गर्नुहोला है त। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।